नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले कथाकार चन्द्रलाल भूमिज्यूद्वारा लेखिएको कथा कृष्ण अब एक्लो भयो लिएर आएको छु। आशा छ तपाईँलाई आजको यो कथा मनपर्नेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी नजिकै आउने बेल आइकनमा दबाउनुहोला। कथा कृष्ण अब एक्लो भयो, कथाकार चन्द्रलाल भूमि। आज आकाश खुल्न सकेको छैन, सायद उसलाई पनि आज बादल प्यारो लाग्दो होला। विरही जीवनमा जिउन मन लाग्दो हो, आकाशलाई विरह जागेर नै होला। आकाशबाट आँसु क्रमशः झर्न थाल्यो। मलाई पनि त्यही वर्षा र आँसुसँग मितिरी गाँस्न मन लागेको छ। भक्तपुर कमल विनायकको मनोरम पोखरी, जहाँ केही समयपूर्व कमल फुल्ने गर्थ्यो, त्यसैको छेउछाउमा एकान्त परिवेशलाई मौका छोप्दै म विरही जीवन कथामा डुब्दैछु। समय र प्रकृतिको वेदनासँग साइनो गाँस्दै एकान्त परिवेशलाई चिचोल्दै एकजना गाइने दाई मेरै छेउमा बस्न आउँछन्। मेरो उपस्थिति र अनुमतिको ख्यालै नराखी उनी आफ्नै धुनमा सारङ्गी रेट्न थाल्छन्। सारङ्गीको तारले विरहको धुन रेट्न थाल्छ। सङ्गीतले वातावरणलाई फेरि विरही बनाइदिन्छ। अनायसै मेरो आँखाबाट पनि वर्षा छुट्छ। उनी आफ्नै सुरमा गीत रेट्दैछन्, म आफ्नै सुरमा विरहमा डुब्दैछु। धेरै समयपछि आज मलाई पनि मायालु राधा याद आयो। मेरी राधा द्वापर युगकी राधाभन्दा कम छैनन्। उनले मलाई अमर मायाको चिनो दिएकी छिन्। म सधैँ मायाको चिनोलाई आफ्नो साथमा राख्ने गर्छु। आज फेरि एकपटक मायाको चिनोलाई चुम्न मन लाग्यो। कृष्ण, मलाई थाहा छ तिम्रा धेरै गोपिनीहरू छन्। तिनीहरूसँग सोमरस पिउँदै तिमी नाच्छौ, गाउँछौ अनि माया र पिरतीका कुराहरू सटही गर्ने गर्छौ। यी त तिम्रा निजी कुरा हुन्। सायद तिमी द्वापर युगको कृष्णका सन्तति र संस्कार हौ। तिम्रो मुस्कान पाएर गोपिनीहरू खुसी हुन्छन्। म पनि अपरिचित नै भए पनि तिमीसँग खुसी छु। म तिमीलाई लुकी छिपी हेरेरै भए पनि चित्त बुझाएकी छु। टाढीबाट भए पनि म तिम्रो हरेक गतिविधि सूक्ष्म रूपले अवलोकन गर्ने गरेकी छु। कृष्ण, तिमी मलाई धेरै प्यारो लाग्छ। तिम्रो आँखाहरूमा अवोत्पना, मुहारमा मुस्कान र दुःखविहीन भाव तथा हरेक बोलीमा मिठास र सहयोगात्मक अभिव्यक्तिको अनुभूति पाउँछु। मेरो मनको आवेगलाई शीतलता छाएर कृपया मलाई पनि अलिकति अञ्जुलीभरिको माया दिएर हेर। मलाई थाहा छ माया कसैले आह्वान गरेर प्राप्त गर्ने वा वितरण गर्ने साधन होइन, यो मनको गहिराईबाट प्रकट हुने भाव हो। माया कहिल्यै सस्तो पनि हुँदैन। तैपनि तिम्रो आह्वानमा हार्दिकता छ, मनको ढुकढुकी छ। तिम्रो आह्वानले अलिकति मेरो मन छोयो। तिम्रो मायाको चिन्हलाई क्रमशः मनले चुम्दै गएँ। म राधा हुँ, कलियुगकी राधा। सायद म कृष्णकी राधा नहुन पनि सक्छु। जीवन अनौठो छ, जहाँ जे चाहेको हुन्छ त्यो पुरा हुँदैन, जे चाहेको हुँदैन त्यो पुरा हुन्छ। जीवन यसैले द्वन्द्वमय पनि छ। जीवन जहिले पनि कुनै न कुनै पक्षसँग द्वन्द्वरत हुन्छ। म पनि यस्तै जीवनमय राधा पो हुँ कि। कृष्ण, तिम्रो नाम लयात्मक छ, मुक्तिदायक छ। मलाई जुनी जुनीसम्म नै यो नाम प्यारो लाग्नेछ। नाम जस्तै तिम्रो रूप रङ्ग भाव भङ्गीमा र सम्पूर्ण दुःख निवारण गरिदिने तिम्रो हाँसो मनपर्छ। तिम्रो हाँसोमा सारा दुःख निवारण गर्ने शक्ति छ। त्यसैले तिमी अरूसित दिल खोलेर हाँस्दा मेरो मुटु चसक्क दुख्छ। तिमी सोमरसको साथमा अरूहरूसित नाचगानमा रमाउँदा मेरो आँखाबाट अविरल वर्षा हुने गर्दछ। खै मेरो जीवनमा यो के व्यथा लागेको हो। अचेल प्रत्येक कण वस्तु र भावहरूमा मैले केवल तिमीलाई देख्न थालेको छु। तिमीहरूको साथमा यसरी नै साथ रहने हो भने मेरा आँखाबाट समुद्र तयार हुनेछन्। यति बेला केवल समुद्र रहनेछ, म रहने छैन। म त्यति बेलासम्म मात्र म अर्थात् राधा भएर जीवित रहनेछु जबसम्म तिम्रो सम्पूर्ण माया ममाथि मात्र केन्द्रित हुनेछ। हो, केवल मसँग मात्र। मुस्कान पनि मसँग मात्र, सङ्गीत र नाचगान पनि केवल मसँग मात्रै, दुःख सुख आँसु हाँसो आदि जे पनि केवल मसँग मात्र। अन्यथा राधा धरतीबाट पलायन हुन सक्छिन्। कृष्ण, मलाई तिम्रो साथको जरुरत छ। म तिम्रो मायामा धेरै डुबिसकेँ। हेर न, यो कस्तो विडम्बना अनि यो कस्तो मेरो कमजोर माया। तिमी बिना म बाँच्न नसक्ने, सायद तिम्रो डुब र मुस्कानको मोहिनी हुनसक्छ। तिमीसँगको प्रथम आँखा हेराइले नै मेरो जीवनमा हलचल पैदा गराइदियो। प्रत्येक नसा नसामा तिम्रो मायाको ढुकढुकी छ। यो कस्तो प्रणय हो मलाई नै थाहा छैन। मलाई केवल यति थाहा छ, मलाई तिम्रो साथ चाहिन्छ। तिम्रो साथले मात्र मेरो जीवनको बगैँचामा सुन्दर फुल फुल्न सक्छ।
अन्यथा जे पनि अनर्थ हुन सक्छ यो ठट्टा होइन कल्पना पनि होइन यो त मेरो आत्माको सत्य कथा हो मेरो मनले सोच्न थाल्छ गोपिनीहरू मेरा सहयात्रीहरू हुन् उनीहरू मलाई हरेक यात्रामा साथ दिन्छन् चाहे अगालोमा होस् या सुरापानमा चाहे मुस्कानमा होस् या पिनामा साथ दिने सहयात्रीहरूलाई पनि कसरी सजिलै बिर्सन सकिन्छ राधा तिमी त मेरो सामान्य परिचय पनि होइनौ अनि तिम्रो अभिव्यक्तिलाई कसरी स्वीकार्न सक्छु तर अर्को मनले फेरि सोच्न थाल्छन् गोपिनीहरू मेरा मात्र सहयात्री होइनन् उनीहरू मसँग विभिन्न स्वार्थ राखेर साथ दिन्छन् त्यसैले उनीहरू मसँग सँगै बाँच्ने र सँगै मर्ने बाचा गर्दैनन् तर तिमीले त मसँग आत्मसमर्पण गरेर सँगै जिउने र सँगै मर्ने आशयका कुरा गर्यौ तिमी कति महान तिम्रो माया कति चोखो अनि यो माया कसरी कमजोर माया हुनसक्छ यो त शाश्वत र सत्य माया हो सबै मान्छे तिमी जस्तै मायालु र निस्वार्थी भन्न सक्दैनन् सायद तिमी पूर्व जन्मको मेरो साथ र संस्कार हुनुपर्छ संयोग पनि यस्तै मिलेको छ तिमी राधा म कृष्ण मनले धेरै कुरा सोच्न पुग्छन् सोचाइहरू गहिराईमा पुगे पनि निष्कर्षमा पुग्न सक्दैनन् सायद मसँग तृष्णा र लालसा व्याप्त छ जसमा कुनै जीवन र निष्कर्ष हुँदैन ती त छिनमा हुन्छन् छिनमा हुँदैनन् तर तिम्रा शब्दहरूमा जीवन छ समर्पण बाद छन् आनन्ददायी भावहरू छचल्केका छन् कृष्ण प्राप्ति सप्तक होइन आनन्द प्राप्तिमा मात्र हुँदैन गुमाउनुमा पनि आनन्द हुन्छ प्राप्तिले लालसा बढाउँछ भने गुमाउनेले त्याग र समर्पण तिमीले पनि एकपटक गोपिनीहरू गुमाएर हेर त कति आनन्दको बहार चल्छ मनमा सायद त्यति बेला तिमीले अमृत रस पाउनेछौ राधा आखिर तिमीले मेरो मनलाई जितेरै छाड्यौ मेरो मायालाई जित्यो तिमीले आह्वान गरे जस्तै मैले सारा गोपिनीहरूलाई त्यागिदिए तिनीहरूसँगको साथ छोडिदिए मेरो मनबाट तिनीहरूलाई हटाइदिए अब मैले केवल तिम्रो मायालाई रोजे तिम्रो साथलाई रोजे साँच्चै कति आनन्ददायी हुँदो रहेछ एउटैको मात्र साथ रोज्दा तिमी साँच्चै राधा नै रहेछौ राधा तिम्रो साथ पाएपछि मेरो मनोरञ्जन परिवर्तन भयो म तिमीसँग मात्रै रमिन थालेँ तिमीसँग मात्र पलहरू बिताउन थालेँ रुँदा पनि हाँस्दा पनि केवल तिमीसँग मात्र तिम्रो साथ पाउँदा हाम्रो यात्राले कहिले मनोकामना माईको दर्शन गर्न पुग्थ्यौँ केवल कारको साधनलाई प्रयोग गर्दै केवल कारमा तिमी अत्थालिँदा मेरो बाहुपासमा बेरेन आउँदाको क्षण कति आनन्ददायी हुन्थ्यो गोर्खाको मनोकामना माई सामु तिमीले मेरो लागि प्रार्थना गर्थ्यौ भगवान् कृष्णले सधैँ जीवन पाएर मुस्कुराइरहन् तिमी धेरै महान छौ जीवनयात्राको क्रममा तिमीले कहिले आफ्नो लागि खुसी मागेनौ बरु दुःखलाई सजिलै स्वीकार्यौ धेरै थोक गुमाएर तिमीले मलाई खुसी र प्राप्ति दियौ तिमीबाट मैले धेरै थोक प्राप्त गरे कहिले ज्ञान कहिले वैराग्य कहिले माया र कहिले मुक्ति मायाको यात्रामा तिम्रो साथ अविस्मरणीय बन्यो हाम्रो यात्रा कहिले जनकपुरको श्रीराम जानकी मन्दिरसम्म त कहिले प्युठानको स्वर्गद्वारी तपोभूमिसम्म कहिले रसुवाको गोसाईकुण्डको पवित्र तीर्थस्थलसम्म त कहिले पोखरा फेवातालको सुन्दर नगरीसम्म जारी रह्यो तिमीसँगको सामिप्यताले मैले तिमी बाहेक सबै थोक बिर्सिसकेको थिएँ अब मसँग न गोपिनीहरूको साथ छ न सुरापानको आदत नै अब मसँग न बेबारिसे नाचगानको रमझम छ न धन न इज्जतको अवमूल्यन राधा तिमीले त कति सजिलै मेरो जीवन संरचना नै बदलिदिएर जीवनको महत्त्वलाई राम्रैसँग बुझाइदियो अब मलाई जीवनभरिको लागि साथ चाहिएको छ सायद जीवनसाथी भनिन्छ यसलाई फेवातालको ढुङ्गासँगको मनोरम यात्राक्रममा मैले तिमीसँग जीवनको भिख माग्ने सोचाइ बनाउँदै थिएँ गोदेली साथसँगै म तिमीमा हराउँदै तिमीलाई हेर्दै थिएँ तिम्रा नसालु नयनहरू अनि पिपलपाते ओठ त्यसपछि क्रमशः तिम्रा सारा मोहनीयुक्त अङ्ग प्रत्यङ्गहरूतिर लाज पचाएर भए पनि नयनहरू घुमाउँदै थिएँ सायद ममा अनौठो माथ चढेको रहेछ त्यतिखेर त्यसैले तिमीलाई नगाउन्जेल हेर्ने धोको रह्यो म हेर्दै थिएँ तिमीलाई गहन रूपले पढ्दै थिएँ ओठहरूबाट शब्द फुस्काउन खोज्दै थिएँ तर अचानक परिस्थिति बदलिन पुग्यो अचानक अर्को ढुङ्गा समीप आइपुग्यो कसैको आवाजले विद्यमान सुन्दरता र कोमलताको ठुकठुक नै अचानक हराउन पुग्यो राधा तिमी फेरि कसलाई फसाउँदैछौ के तिमीलाई अलिकति पनि धर्मको चेष्टा छैन राधाप्रति लक्षित ढुङ्गामा सवार अपरिचित व्यक्तिको नमिठो आवाज मलाई निको लागेन मैले सोचेँ एकजना पागल मान्छेले मेरी प्यारी राधालाई मन परिगाली गरेको छ फेरि तत्काल सोचे तर उसले कसरी राधाको नाम थाहा पायो मैले तिनीसँग प्रश्न गरेँ राधा खास कुरा के हो तिमीले अघिको मान्छेलाई चिन्छौ
तिमीले त सजिलै जवाफ दियो, मैले उसलाई राम्रोसँग चिन्छु, उसको कुरामा सत्यता पनि छ, तर उसले त मलाई हल्का ढङ्गले मात्र गाली गरेर गयो। उसले मेरो इज्जत र धर्म दुवै राखेर गएको छ, उसमा पनि महानता छ, तर महान मान्छेको पनि हविगत आखिर त्यही भयो। यो मेरो ठुलो भूल हो, म स्तब्ध भएँ। मैले तिम्रो कुरा कति पनि बुझिरहेकी थिएन, स्पष्ट गर्ने हेतुले मैले तिमीसँग स्पष्टीकरण मागेँ। राधा, तिमी धेरै असल मान्छे हौ, तिमी कहिले पनि खराब हुन सक्दैनौ। मैले तिमीसँग जीवनसाथीको लागि प्रस्ताव राख्न उपयुक्त समय कुर्दै थिएँ, तिमीले मेरो जीवनलाई जीवनमय बनाइदियो। यसरी नै तिमी मेरो जीवनमा आजीवन साथ रह्यौ भने मेरो जीवन अझ पवित्र र सुन्दर हुनेछ। मेरो प्रस्तावबाट तिमी धेरै अत्तालियौ, तिम्रो जिउ एक्कासी काँप्न थाल्यो, मेरो काँधमा अनुहार लुकाउँदै तिमी खुब रह्यौ। तिम्रो रुवाई अन्तत दर्दनाक थियो। ढुङ्गा खियाउँदै आँसु पुछ्दै मैले सम्झाएँ, राधा, म तिम्रो जीवनसाथी हुन लायक नहुन सक्छ, खराब मान्छेको नियति यस्तै हुन्छ, तर मलाई तिमीले असल मान्छे बनाइदियो। म आजीवन तिम्रो साथमा रहेर जीवनभरि नै असल मान्छे हुन खोजेको मात्र हुँ, तर तिम्रो मन दुखाएर म मेरो प्रस्ताव र जीवनयात्रामा साथ खोज्न चाहन्न। बरु म आजीवन कुमार भएर रहन पनि सक्छु, तर तिम्रो मन दुखेको कहिल्यै हेर्न सक्दिनँ। तिम्रो रुवाई फेरि बर्सातको मुसलधारे वर्षा झैँ भयो। रुवाईलाई निरन्तरता दिँदै तिमीले दबाईको स्वरमा बोल्यौ, कृष्ण, तिमी खराब मान्छे होइनौ, तिमीसँग रूप छ, विचारहरू छन्, मायालु स्वभाव छ, तिमीसँग विद्या छ, सकारात्मक सोचहरू छन्, समर्पण र मायाका भावहरू छन्, तिमीसँग जीवनभरि यात्रा गर्न पाउनु मेरो सौभाग्य हो, कमैले मात्र यस्तो सौभाग्य प्राप्त गर्छन्। तर मैले प्रश्न गरेँ, तर के? तिमीले रुँदै भन्यौ, तर मेरो जीवन यात्रा नै अनर्थ भयो, मेरो जीवनलाई बाढीले बगाइदियो, आँधीले उडाइदियो, भुइँचालोले भाँसिदियो, मसँग तिमीलाई दिने कुरा केही छैन। तिमीले भने जस्तै खराब मान्छेको नियति यस्तै हुन्छ, तर तिमी खराब होइनौ, खराब त म हुँ, म तिमीले सोचे जस्तो राधा होइन। कलेजको पिकनिकको सिलसिलामा मलाई लट्ठाएर शैतानहरूले भोगेका छन्, कैयौँले मलाई यातना दिएका छन्, आखिर म पोजिटिभको शिकार भएँ। त्यसपछि ममा स्वभावतः आक्रोश र घृणा पैदा भयो, ममा पनि बदला लिने भावना पलायो, मैले पनि अन्जानहरूलाई मायाको जालमा फसाएर पोजिटिभको शिकार बनाउँदै गएँ। अघिको मान्छेको हालत पनि त्यही हो, बिचरा त्यो असल मान्छे थियो, तर मेरो युद्धको चपेटामा त्यो पनि पर्यो। अब ममा दया र धर्म पलाएको छ, ममा बदला आक्रोश र युद्धको भावना क्रमशः मत्थर हुँदै गएका छन्। म पुनः असल मान्छे बन्न चाहन्थे, तर भाग्यले मलाई नराम्रोसँग ठगियो, मेरो जीवन ठगियो। मैले त्यसपछि अठोट गरे कि अबदेखि म उद्धार कार्यमा जुट्नेछु, बिग्रन लागेको मान्छेलाई सपार्ने कार्यमा लाग्नेछु। यस क्रममा मैले तिमीलाई मन्दिरहरूमा समाजसेवा कार्य लगायत विभिन्न गतिविधिहरूमा असल मान्छेको रूपमा ग्रहण गरे। तिमी असल हुँदाहुँदै पनि केही समूह तिमीलाई खराब बनाउने अभियानमा लागेका छन्। मैले सोचे, तिमी खराब उर्फ उन्मुक्त हुँदैछौ, धेरै खराब मान्छेहरू अर्थात् आधुनिक गोपिनीहरूको चङ्गुलमा तिमी फसिरहेको देखे। यो क्रम अझै अघि बढेको खण्डमा उक्त कुबाटोले अनर्थ हुने प्रबल सम्भावना थियो, त्यसलाई समयमै रोकथाम गर्न मैले तिमीलाई सुबाटोमा लगेर अलिकति पुण्य कमाउने लालसा ममा जाग्यो। तर कस्तो विडम्बना, जुन बेला म असल मान्छे बन्न खोज्दै थिएँ, शैतानहरूको चपेटामा परेर खराब मान्छे बन्न पुगे, आज असल मान्छेको साथ पाएको बेलामा मेरो जीवनरूपी नाउ र घाम डुब्न लागिसकेको छ। तिमी आफ्ना कारुणिक कथा मलाई सुनाउँदै थियो, कथाभित्रको व्यथासँगै म व्यतीत हुँदै गएँ। मलाई फेवातालको रमणीय प्राकृतिक दृश्यहरू पनि छिनभरमै फिक्का लाग्न थाल्यो, सूर्यास्तसँगै अँध्यारा पक्षीहरू अघि बढ्न थाले, फेवातालमा अचानक आँधी मच्चिन थाल्यो, उरीको झोकासँगै ढुङ्गाले सन्तुलन गुमाउन खोज्दै थियो, सायद डर र त्रासले म आत्तिँदै थिएँ। उरी, ढुङ्गाको असन्तुलन र तिम्रो व्यथा आदि चुनौतीहरू मेरो सामु थिए, तिमीले कथालाई निरन्तरता दिँदै गयो। म पाप हुँ, पापको कुनै मूल्य र इज्जत हुँदैन, मसँग पुण्य रत्तीभर पनि छैन, यसैले मैले तिम्रो मन विचार र भावना बदलेर तिम्रो जीवनलाई धेरथोर उज्यालो छर्न सकेको खण्डमा मेरो भट्किरहेको मनले केही शान्ति मिल्ने थियो भन्ने आशा पलायो, म त्यही अभियानमा जुटेँ। तर आज अन्तिम घडीमा म यस्तो धर्म सङ्कट र अप्ठ्यारो मोडमा फँसेँ कि तिमीले मलाई आफ्नो सम्पूर्ण जीवन समर्पित गरिदियो। मलाई थाहा छ, मैले तिम्रो जीवन र समर्पणलाई स्वीकारेर जीवनभर सुरक्षा दिन सक्दिनँ, मेरो जीवन अब धेरै टाढा छैन, मैले तिमीलाई छोडेर मृत्यु भोग्नु नै पर्छ। त्यसपछिको तिम्रो भविष्यको चिन्ताले मलाई गाँजिरहेको छ, त्यसैले तिमीले अहिले नै कसैको साथ रोज्नुपर्छ, जीवनभरका लागि कसैसँग प्रणय सूत्रमा बाँधिनुपर्छ, म त केही समयको लागि मात्र तिम्रो पाहुना हुँ,
म जुनसुकै बेला तिम्रो दैलोबाट बिदा भएर जानु पर्छ तिमीलाई एक्लो पारेर मलाई तिम्रो करुणा र पीडाले भरिएको कथा सुन्ने साहस नै भएन म पनि मानसिक रूपले कमजोर भइसके मन काबुमा राख्न सकिन र आँसुको बाढी बग्न थाल्यो मेरो सामु तिम्रा हत्केलाहरूले थामिरह्यो मेरा आँसु तिमीले आफ्ना आँखा र ओठमा छुवाएर माया अभिव्यक्त गर्यौ तिमी आफू रोदनले थकित हुँदै मलाई सम्झायो कृष्ण तिमीले रुनु हुँदैन तिमी रोयौ भने अर्को जुनीमा म तिमीसँग भेट्ने छैन मैले भने दादा तिम्रा कुराहरू कति सरल र आशा लाग्दछन् यिनै सरलताले नै मेरो जीवन सुध्रियो तर जसले मेरो जीवनमा ठुलो गुण लगाएको छ र जसले मेरो डुब्न लागेको जीवनरूपी ढुङ्गालाई पार लगाएको छ आज म त्यसैसँग नै बिदा हुनुपर्ने यो त अन्यायको पराकाष्ठ हो त्यसो भए म पनि तिमीसँगै बिदा हुन चाहन्छु तिमीले पनि मलाई भोग तिमीले मलाई फिक्का मुस्कान देखाउँदै शान्त र सन्तुलित भएर भन्यौ कृष्ण असल मान्छेले यस्तो बोल्न सुहाउँदैन जीवनलाई यसरी आवेशमा सस्तो पनि नबनाऊ म यो कदापि हुन दिन्न बरु मसँग जीवन रहन्जेल तिमीलाई साथ दिइरहनेछु राधा तिमीले आफ्नो जीवनकालसम्म त मलाई साथ दियो तिम्रो साथबाट मैले निकै ज्ञान र विवेक हासिल गरेँ तर आखिर तिमी धरतीबाट विलय नै भयो विलय हुनुपूर्व तिमीले भनेकी थियौ कृष्ण हाम्रो भेट अब अर्को जुनीमा मात्र है त्यति बेला फेरि तिमी कृष्ण र म राधा त्यतिन्जेलसम्म तिमीले मेरो प्रेमपत्र सुरक्षित राख्नु र याद आउँदा मात्र हेर्नु तिमी विवाह गरेर खर्जम पनि बसाउनु अरू कुरा अर्को जुनीमा नै राधा मैले पनि तिमीसँग अर्को जन्ममा भेट्ने विश्वास लिएर मृत्युलाई कुरिरहेँ मलाई माफ गर तिमीले भने जस्तै मैले विवाह बन्धनलाई स्वीकार्न सकिनँ मेरो प्रेमको श्रद्धा सुमन तिमीमा नै समर्पित भइसकेको हुँदा म फेरि अर्को प्रेमलाई सजाउन सक्दिनँ तिम्रो यादले सताउँदा यसरी नै तिम्रो मायाको चिनोसँग फलाकुसारी गर्ने गरेको छु तिम्रो पत्र नै त मेरो जीवनसाथी र अर्को जन्मसम्म पुग्ने बाटो भनेको छ नत्र म एक्लो छु राधा भौतिक रूपमा यो जगतमा तिमी छैनौ सायद तिमीले मुक्ति पायौ तर धरतीमा म छु मुक्ति पाउन नसकेर छटपटाइरहेको कृष्ण बाँचिरहेको छ तर एक्लो फगत एक्लो हो कृष्ण अब एक्लो भयो कथा कृष्ण अब एक्लो भयो कथाकार चन्द्रलाल भूमि तपाईँलाई यो कथा कस्तो लाग्यो कथा सम्बन्धी प्रतिक्रिया भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस् नमस्कार।